आज हामी अत्यन्त धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व रामचन्द्र सिग्देल श्री राधाकृष्ण मन्दिर शान्ति आश्रम पोखराका गुरुदेव मेरो सान्निध्यमा हुनुहुन्छ। राधेश्याम। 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 आराम हुनुहुन्छ? आरामै छु। धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। यो विशेष गरी आज हामी यो देवघाट धाममा हजुर आउनुभएको छ, कल्पवास, जहाँ हजुर के कारणले किन यहाँ बढी देवघाट धाम आइरहनुहुन्छ यसको बारेमा छोटो प्रस्ताइदिनुहोस् न हजुर। धन्यवाद। यहाँले जुन महत्त्वपूर्ण प्रश्न गर्नुभयो, देवघाट भनेको एउटा देवभूमि हो र विभिन्न 33 कोटी देवताहरूले तपस्या गरेको, विभिन्न ऋषिमुनिहरूले तपस्या गरेको अति नै पवित्र पावन भूमि देवघाट हो। र यो देवघाट नामले नै हामीले यो जान्न सकिन्छ कि यो देवभूमि हो र आराध्य देव भगवानको एउटा क्रीडा भूमि पनि हो। र देवघाटमा धेरै चाहिँ मठ मन्दिरहरू चाहिँ रहेका छन्। भगवान राधाकृष्णका मन्दिर, त्यस्तै शिवजीको मन्दिर, विभिन्न देवी देवताहरूका मन्दिरहरू चाहिँ रहेका छन्। यस्तै पौराणिक कालमा बनेका विभिन्न एउटा चाहिँ संरचनाहरू पनि यहाँ रहेका छन्। ऐतिहासिक संरचनाहरू पनि यहाँ रहेका छन्। यो एउटा दामोदर कुण्डबाट प्रवाहित भएको श्रीकृष्ण नदी र नारायणी नदीको अथवा शब्द गण्डकीको एउटा सङ्गम स्थल पनि यो रहेको छ। त्यसले गर्दाखेरिमा पनि यो भूमिको एउटा ठुलो महत्त्व रहेको पाइन्छ। त्यसो भएको हुनाले यस देवभूमिमा कल्पवासको रूपमा धेरै भक्तजनहरू नेपाल अधिराज्यबाट मात्र होइन, विभिन्न अन्य देशहरूबाट पनि यस पावन भूमिमा भक्तजनहरू आएर चाहिँ यहाँ बसोबास गर्नुभएको छ र आध्यात्मिक धार्मिक चिन्तनमा लाग्नुभएको छ। र विभिन्न अब यहाँ वृद्धहरूलाई संरक्षण गर्नको लागि वृद्धाश्रम पनि यहाँ रहेको छ, जसले गर्दाखेरिमा यो भूमिको प्रत्येक दिन महत्त्व बढ्दै गएको अनुभूति मलाई भइरहेको छ। कल्पवासै 2-4 दिन बसौँ भनेर आउनु भएको हो कि त्यसको बारेमा पनि छोटो प्रस्ताइदिनुहोस्। म एउटा पोखरा निवासी र म त एउटा राधाकृष्ण मन्दिर शान्ति आश्रम पनि रहेको छ र त्यो संस्थाको एउटा सदस्यको रूपमा पनि म रहेको छु। त्यस्तै किसिमबाट म एउटा विद्यालयको शिक्षक पनि हुँ र बिदा हुँदाखेरिमा म यो देवघाटको दर्शन गर्नका लागि बेला बेलामा आउने गर्छु र मेरी माताजी पनि यही देवघाटमा चाहिँ निवास गर्नुहुन्छ र उहाँ एउटा भजन गरेर बस्नुहुन्छ र उहाँको दर्शन गर्नको लागि पनि म यहाँ बेला बेलामा आउने गर्छु। यहाँलाई अघि भर्खर यहाँले उठाउनुभयो पोखरा लामियाल शान्ति आश्रम अथवा राधाकृष्ण मन्दिरको एउटा चाहिँ कुरा हजुरले प्रसङ्ग उठाइरहनु। यो राधाकृष्ण मन्दिर मात्रै होइन, यो गण्डकीको सेरोफेरो र यो भेगमा धेरै तमाम कल्पवास आश्रमहरू छन्। यो आश्रम कोबाट निर्मित हो? सम्पूर्ण चाहिँ हजुरहरू एउटा वैष्णव सम्प्रदायको पनि हुनुहुन्छ, यसको बारेमा पनि छोटो हजुरले केही चर्चा गरिदिनुहोस् न। धन्यवाद। र वास्तवमा नेपालमा यो निम्बार्क वैष्णव सम्प्रदायलाई एउटा विकास गर्ने र यसलाई प्रचार प्रसार गर्ने काम सर्वप्रथम नेपाल निम्बार्क पीठ केलादीघाटका संस्थापक महाराजी अनन्त श्री विभूषित भगवत शरण देवाचार्यज्यूबाट भएको हो र उहाँले स्याङ्जा जिल्लाको केलादीघाटमा विशाल मन्दिरको निर्माण गर्नुभयो। त्यसपछि उहाँका भक्तजनहरूले, उहाँका शिष्य प्रशिष्यहरूले र पोखरा लामियालमा पनि
एउटा मन्दिर निर्माण गर्नु पर्यो र त्यहाँ तमाम भक्तजनहरू हुनुहुन्छ, उहाँहरूको चाहिने धार्मिक र आध्यात्मिक आस्थाको केन्द्रबिन्दु बनाउनु पर्यो भनेर उहाँलाई चाहिँ 2022 सालमा पोखरामा आमन्त्रण गरियो र उहाँले 4 मास त्यहाँ बसेर सम्पूर्ण भक्तजनहरूको समूहलाई एकत्रित पारेर एउटा कथा प्रवचन गर्नुभयो र त्यसबाट चाहिँ प्राप्त केही दान दक्षिणाले चाहिँ एउटा मन्दिरको निर्माण गर्नुभयो र त्यसपछि उहाँको चिन्तन नै के थियो त भन्दा निम्बार्क वैष्णव धर्मको प्रचार प्रसार गर्ने र यसलाई विश्वव्यापी रूपमा अगाडि बढाउने उहाँको चाहना थियो र त्यो चाहना अनुरूप उहाँले विभिन्न एउटा दुःख कष्ट सहेर पनि पैदल यात्रा गरेर पनि उहाँले विभिन्न ठाउँमा गएर एउटा मठ मन्दिर निर्माण गर्नुभयो र अब त्यहाँ चाहिँ एउटा राधाकृष्ण मन्दिरका साथै राधाकृष्ण वृद्धाश्रम रहेको छ र राधाकृष्ण गुरुकुल संस्कृत विद्यालय पनि त्यहाँ एउटा सञ्चालन भइरहेको छ। त्यो महाराजजीकै चाहिने एउटा देन हो र त्यहाँ राधाकृष्ण मन्दिरका साथै विभिन्न देवी देवताहरूका मन्दिरहरू पनि रहेका छन् र त्यो अति नै पावन भूमि बनेको छ। यस्तै किसिमबाट महाराजजीकै शिष्य प्रशिष्यहरूले हुँगीघाट स्याङ्जा जिल्लाको हुँगीघाटमा पनि मन्दिर निर्माण गर्नुभयो। त्यस्तै किसिमबाट चितवनको शिवघाटमा पनि उहाँकै शिष्य र प्रशिष्यहरूबाट निर्माण भयो र यस्तै किसिमबाट एउटा रामपुरमा पनि राधाकृष्ण मन्दिरको निर्माण भएको छ र त्यस्तै किसिमबाट भारतको आसाम गुवाहाटीमा पनि सर्वप्रथम महाराजजीले नै राधाकृष्ण मन्दिरको निर्माण गर्नुभएको छ, जसलाई नेपाली मन्दिर भनेर भनिन्छ। यस्तै किसिमबाट मथुरा वृन्दावनमा पनि राधाकृष्ण मन्दिरको निर्माण गर्नुभएको छ र जुन आश्रमलाई हामीले भजन कुटीका नामले चिन्छौँ। यस्तै किसिमबाट उहाँकै शिष्य प्रशिष्यहरूबाट चाहिँ नि गैँडाकोटमा पनि मन्दिर निर्माण भएको छ। यस्तै विभिन्न काठमाडौँमा पनि, यस्तै झापा जिल्लामा पनि श्री राधाकृष्णका मन्दिरहरू उहाँकै शिष्य प्रशिष्यहरूबाट निर्माण हुँदै आएको छ। त्यसो हुनाले उहाँ एउटा चाहिँ एउटा ठुलो महात्माका रूपमा चाहिँ नेपालीमा मात्र होइन एउटा भारतमा समेत परिचित हुनुहुन्थ्यो र यसरी विभिन्न ठाउँमा गएर उहाँले निर्माण गर्नुभयो। यस्तै किसिमबाट यो देवघाट धाममा पनि उहाँकै सत्प्रेरणा अनुसार उहाँकै शिष्य प्रशिष्यहरूबाट एउटा मन्दिर निर्माण चाहिँ नि हुँदै आएको छ र त्यहाँ चाहिँ विभिन्न धार्मिक कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको कुरा यहाँलाई मैले जानकारी गराउन चाहेँ। उहाँ मेरो एउटा दीक्षा गुरुका साथसाथै र लौकिक नातामा मेरा हजुरबाको रूपमा पनि उहाँ हुनुहुन्छ र उहाँकै सान्निध्यमा बसेर बालापनमा हामीलाई चाहिँ अध्ययन गर्ने मौका पनि प्राप्त भएको थियो। केलादी घाटमा उहाँकै नेतृत्वमा एउटा राधा दामोदर गुरुकुल संस्कृत विद्यालय चाहिँ सञ्चालन भएको थियो। त्यही गुरुकुलमा बसेर हामीले चाहिँ अध्ययन गरेका थियौँ। म जस्ता धेरै विद्यार्थीहरू त्यहाँबाट अध्ययन गरेर विभिन्न क्षेत्रमा लाग्नु भएको पनि छ। एउटा यो सनातन धर्मसँग आस्था निष्ठा र चेष्टा राख्ने परम पुरुष महाराजजीको बारेमा यहाँले चर्चा गरिदिनु भयो। सनातन जगतको लागि यति बेला जब सनातन धर्मको वृद्धिको लागि महाराजजीबाट ठुलो योगदान यो देवभूमि नेपालले पाएको रहेछ भन्ने हामीले हजुरका भनाइबाट पनि हामीले बुझ्न सक्छौँ। उहाँका जस्तै शिष्यहरूका कुरा ल्याइरहँदाखेरि उहाँका शिष्यहरू पनि विद्वान पक्कै हुनुहुन्थ्यो होला। हजुरका मुखारबिन्दबाट उहाँका अत्यन्त कोही मठाधीश हुनुहुन्छ होला, कोही पीठाधीश हुनुहुन्छ होला, कोही विद्वान हुनुहुन्छ होला, कोही कवि हुनुहुन्छ होला, केही 2-4 जना जो कि एउटा नेपाल मातृभूमिलाई गुण लाउने त्यस्ता
महात्माको बारेमा पनि हजुरका मुखारबिन्बाट केही चर्चा सुन्नु पाए हुन्थ्यो कि? र धन्यवाद, यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। त वास्तवमा उहाँका शिष्यहरू धेरै विद्वानहरू पनि हुनुहुन्छ, महात्मा नि हुनुहुन्छ, जसले आजीवन एउटा धार्मिक र आध्यात्मिक चिन्तनमा आफ्नो जीवन समर्पण गर्नुभयो। र यो निम्बार्क सम्प्रदायलाई मात्र होइन, एउटा हिन्दू सनातन धर्मलाई नै विकास गर्ने क्रममा उहाँहरूको महत्त्वपूर्ण देन रहेको हामी पाउँछौँ। यसमध्ये हरिदास देवाचार्य महाराजजी उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ नि त महाराजजीकै चाहिँ नि भगवत शरण देवाचार्य महाराजजीकै दाहिने हातका रूपमा चाहिँ प्रतिष्ठित हुनुहुन्थ्यो। र भगवत शरण देवाचार्य महाराजजीलाई ठुला महाराजजी अथवा बडा महाराजजी र हरिदास देवाचार्य महाराजजीलाई साना महाराजजी भनिन्थ्यो। यस्तै किसिमबाट अर्थात् उहाँकै शिष्य तुलेशरण देवाचार्यजी महाराज हुनुहुन्थ्यो। उहाँ वृन्दावनमा बसेर भागवतको चाहिँ अध्ययन र उहाँले भागवतको अध्यापन पनि गराउनु भयो। पछि आएर नेपाल मातृभूमिको सेवा गर्नुपर्छ भन्ने भावनाले उहाँ धेरै उत्प्रेरित भएर नवलपरासी जिल्लाको गैँडाकोट फिरी भन्ने ठाउँमा राधाकृष्ण मन्दिरको निर्माण पनि गर्नुभयो। र उहाँका शिष्य प्रशिष्यहरू पनि नेपाल भूमिमा धेरै नै हुनुहुन्छ। उहाँका शिष्य प्रशिष्यहरू देवघाट धाममा पनि हुनुभयो। र उहाँको महत्त्वपूर्ण एउटा शिष्यका रूपमा मगेम चिसापानी स्याङ्जा जिल्ला निवासी रुकुमशरण देवाचार्यजी हुनुहुन्थ्यो। र उहाँ अहिले दिवंगत भइसक्नु भएको छ। उहाँले राधाकृष्ण को मन्दिर निर्माण गर्नुभएको छ। यस्तै अर्का चाहिँ नि विद्वान हुन्थ्यो, जसलाई चाहिँ नि माथिल्लो देवघाटको माथिल्लो मन्दिर पनि भनेर भनिन्छ। उहाँले जसको नाम थियो लक्ष्मीशरण देवाचार्यजी। र उहाँको पनि एउटा निम्बार्क सम्प्रदायको विकास गर्ने क्रममा महत्त्वपूर्ण योगदान रहेको हामी पाउँछौँ। उहाँकै प्रशिष्य नरोत्तम शरण देवज्यूबाट नवलपरासी जिल्लाको त्रिवेणी धाममा एउटा राधाकृष्ण मन्दिरको निर्माण भएको छ। र उहाँ पनि एउटा महत्त्वपूर्ण विवाह गरे पनि उहाँ एउटा महात्माको रूपमा परिचित हुनुहुन्थ्यो। र अहिले त्यो उहाँको पनि दिवंगत भइसकेको छ। र उहाँको आश्रमको नेतृत्व अहिले हरिशरण देवजी, जसलाई चाहिँ हरिशरण देवकोटा भनेर भनिन्छ, र उहाँले चाहिँ सम्हाल्दै आउनु भएको छ। र यस्ता नेपाल र भारतमा धेरै चाहिँ यो राधाकृष्ण मन्दिरहरू रहेका छन्। र यी सबै मन्दिरको निर्माण अनन्त श्री विभूषित भगवत देवाचार्यजीकै शिष्य र प्रशिष्यहरूबाट चाहिँ सञ्चालन हुँदै आएको छ। श्री हरिशरण उपाध्याय उहाँ एउटा विशिष्ट विद्वानको रूपमा परिचित हुनुहुन्छ। र उहाँले एउटा महाराजजीको सान्निध्यमा रहेर एउटा धार्मिक र आध्यात्मिक विकासका लागि उहाँले ठुलो योगदान गर्नुभयो। त्यस्तै पोखरा निवासी कविवर मुकुन्द शरण उपाध्याय हुनुहुन्छ। उहाँ काठमाडौँ देवस्थान टङ्गालको एउटा अध्यक्षको रूपमा प्रतिष्ठित हुनुहुन्छ। र उहाँले पनि हिन्दू सनातन धर्मको विषयमा ठुलो प्रचार प्रसारका साथसाथै र यसको विकासमा चाहिँ महत्त्वपूर्ण योगदान गर्नुभयो। यस्तै किसिमबाट अर्का चाहिँ विद्वान खेमराज केशव शरणजी हुनुहुन्छ। उहाँ दिवंगत भइसक्नु भएको छ। उहाँले पनि एउटा निम्बार्क वैष्णव सम्प्रदायका साथसाथै एउटा हिन्दू सनातन जगतलाई एउटा विश्वव्यापीकरण गर्ने सन्दर्भमा उहाँको पनि ठुलो योगदान रहेको हामी पाउँछौँ।
यस्तै किसिमबाट अन्य धेरै विद्वानहरू हुनुहुन्छ र यसै क्रममा नेपालका प्रथम जगद्गुरु बाल सन्त मोहन स्वर्ण देवाचार्यजी हुनुहुन्छ। उहाँले पनि निम्बार्क सम्प्रदायको एउटा प्रचार प्रसार र संस्थागत विकासको लागि ठुलो योगदान पुर्याउनु भएको छ। यस्ता महात्माहरू चाहिँ नि धेरै नेपाल मातृभूमिले चाहिँ जन्माउनु भएको छ, जसले महाराजजीकै सान्निध्यमा रहेर एउटा निम्बार्क वैष्णव सम्प्रदायको विकासमा विशेष योगदान दिनुभएको थियो र कतिपय दिवंगत भइसक्नु भएको छ र कतिपय चाहिँ वर्तमान अवस्थामा पनि विशेष योगदान गर्दै आउनुभएको यहाँलाई जानकारी गराउन चाहन्छु। जसमध्ये हरिदास देवाचार्य महाराजजी उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ नि त महाराजजीकै चाहिँ नि भगवत शरण देवाचार्य महाराजजीकै दाहिने हातका रूपमा चाहिँ प्रतिष्ठित हुनुहुन्थ्यो र भगवत शरण देवाचार्य महाराजजीलाई ठुला महाराजजी अथवा बडा महाराजजी र हरिदास देवाचार्य महाराजजीलाई साना महाराजजी भनिन्थ्यो। महाराजश्रीका शिष्य तथा प्रशिष्य विद्वानहरूको बारेमा पनि छोटकरीमा बताइदिनु हो। अब म यहाँहरूलाई एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्न जाँदैछु। जुन हजुरले पूर्व सन्ध्यामै केलादी घाटमा महाराजजीबाट त्यहाँ राधा माधव मन्दिर लगायत राधा माधव गुरुकुल को पनि प्रवर्धन पनि गर्नुभयो। अब छोटो केलादीको बारेमा म यहाँलाई प्रवेश गर्न चाहन्छु। अहिले जुन केलादी घाटका मठाधीश त्यहाँका महन्त को हुनुहुन्छ अनि केलादी घाटको अवस्था के छ त्यहाँ यो त्यसको बारेमा पनि केही जान्न पाए हुन्थ्यो कि, किनकि हाम्रो यो सनातन जगतको लागि सबैभन्दा महत्त्वपूर्ण थालनीको सुरुवात चाहिँ केलादी घाटबाट स्याङ्जाबाट भएको रहेछ भन्ने हामीले फर्स्ट हजुरका भनाइबाट हामी जान्यौँ। त्यस कारणले गर्दा त्यो केलादी घाटको बारेमा पनि छोटो यहाँले प्रस्ताइदिनु पर्छ कि। महत्त्वपूर्ण प्रश्न सुनेर म ज्यादै खुसी भएको छु र खुसीको अनुभूति पनि मलाई चाहिँ भएको छ। त वास्तवमा केलादी राधा दामोदर मन्दिर भनेको एउटा नेपाल निम्बार्क पीठ हो र सम्पूर्ण निम्बार्कीहरूको निम्बार्क वैष्णव सम्प्रदाय अनुयायीहरूको एउटा आस्थाको केन्द्रबिन्दु पनि हो। 2036 सालमा महाराज श्रीको चाहिँ नि गोलोकधाम भयो र गोलोकधाम भइसकेपछि त्यो संस्थाको एउटा प्रमुखको रूपमा हरिदास देवाचार्यजी पदासीन हुनुभयो र हरिदास देवाचार्यजी महाराजको 2052 सालमा गोलोकधाम भयो। उहाँको पनि गोलोकधाम भइसकेपछि महाराजजीकै लौकिक नातामा नाति पर्ने गोपाल शरण देवाचार्यजी महाराज र त्यो संस्थाको महन्तको रूपमा पीठाधीशको रूपमा पदासीन हुनुहुन्छ र उहाँले त्यो संस्थाको नेतृत्व सम्हाल्दै चाहिँ आउनुभएको छ। उहाँ एउटा आबाल ब्रह्मचारी हुनुहुन्छ र निम्बार्क वेदान्तमा उहाँले आचार्य गर्नुभएको छ र कथा प्रवचन गर्नुहुन्छ। विभिन्न एउटा धार्मिक ग्रन्थहरूको पनि उहाँले रचना गर्नुभएको छ। विभिन्न लेखहरूको पनि रचना गर्नुभएको छ। उहाँले विभिन्न पूजा पद्धतिहरूको पनि उहाँले रचना गर्नुभएको छ र उहाँ एउटा अपाङ्ग भए तापनि उहाँले एउटा नेपाल निम्बार्क पीठको चाहिँ नि नेतृत्व सम्हाल्दै चाहिँ नि आउनुभएको छ। उहाँ एउटा आबाल ब्रह्मचारी पनि हुनुहुन्छ, जसले गर्दाखेरिमा त्यो संस्थाको गरिमा अझै बढ्दै गएको एउटा जानकारी यहाँलाई गराउन चाहन्छु। अब त्यो स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको सङ्गम बिन्दुमा पर्छ, जुन चाहिँ नि श्रीकृष्ण नदीको पावन तटमा श्री राधा दामोदर मन्दिर अवस्थित रहेको छ र अहिले आएर एउटा धार्मिक क्षेत्र विकासको रूपमा चाहिँ नि विकसित हुँदै आएको छ। त्यहाँ पनि एउटा राधा कृष्ण दामोदर आरोग्य आश्रम रहेको छ
र त्यस्तै संस्कृत क्याम्पस पनि सञ्चालनमा छ। त्यस्तै संस्कृत माध्यमिक विद्यालय पनि त्यहाँ सञ्चालनमा रहेको छ। गुरुकुल पनि सञ्चालन रहेको छ। त्यहाँ लगभग 70-80 जना वृद्धहरू त्यो संस्थाको परिसरभित्र चाहिँ हुनुहुन्छ, जसले गर्दाखेरिमा त्यो संस्थाको गरिमा एउटा महत्त्वपूर्ण रूपमा अगाडि बढेको पाइन्छ। पनि त्यो यहाँले संस्था, वृद्धाश्रम, मन्दिर को कुरा गरिरहँदा जुन अब एउटा केही अक्षय कोष अथवा केही यो गुठीहरू नभइकन आश्रमहरू चल्नलाई अहिले अलिक अति गाह्रो पनि भइरहेको अवस्थामा त्यहाँ चाहिँ कसरी चाहिँ त्यो चलिरहेको छ, यसको बारेमा पनि छोटो चर्चा गरिदिनुहोस् न। धन्यवाद। महाराजीले त्यो संस्था सञ्चालनको लागि धेरै जग्गाहरू चन्दा सङ्कलन गरेर आफ्नो व्यक्तिगत सम्पत्ति लगानी गरेर धेरै चाहिने जग्गा जमिनहरू एउटा आर्जन गर्नुभयो र त्यसबाट प्राप्त एउटा आम्दानी रहेको छ भने अर्को विभिन्न भक्तजनहरूबाट पनि दान दक्षिणाको रूपमा विभिन्न समयमा प्राप्त हुन्छ, त्यो अर्को आम्दानी रहेको छ। यस्तै किसिमबाट नेपाल सरकारले पनि त्यो धार्मिक क्षेत्र विकासको लागि अनुदान सहयोग चाहिँ प्राप्त गराएको छ। त्यसबाट पनि चाहिँ त्यो संस्थाको विकासमा महत्त्वपूर्ण टेवा मिलेको छ र यसरी हेर्दाखेरिमा त्यो संस्थाले हालमा आएर ठुलो चाहिँ फड्को मार्दै आएको जानकारी यहाँलाई गराउन चाहन्छु। एउटा चाहिँ देवभूमि हो र भगवान राधाकृष्ण, भगवान शिवजीले एउटा क्रीडा गरेको चाहिँ भूमि हो, जसले गर्दाखेरिमा यहाँ केलादी धामका साथसाथै एउटा हुँगेघाट धाम, त्यस्तै रामदी, त्यस्तै किसिमबाट मधुबिनी, सेदिबिनी र त्यो मुक्तिनारायण धाम, दामोदर कुण्ड, त्यस्तै अन्य अब यस्तै पूर्वतिर पनि विभिन्न चाहिने बारा क्षेत्र, चतरा धाम जस्ता धामहरू चाहिँ रहेका छन्। यी सम्पूर्ण यी धामहरूमा एउटा भगवान श्रीकृष्णले, भगवान शिवले र विभिन्न अन्य देवी देवताहरूले क्रीडा गरेको एउटा पावन भूमिका रूपमा परिचित हुँदै आएको छ र त्यस भूमिमा विभिन्न एउटा धार्मिक व्यक्तित्वहरू कल्पवासीको रूपमा बसोबास गर्दै आउनुभएको छ। जब हामी यो सांसारिक विषय वासनाबाट आत्तिन्छौँ र वृद्ध अवस्था नि हुन्छ, वृद्ध अवस्था भइसकेपछि हामीलाई पारिवारिक जीवन खल्लो लाग्दै जान्छ। खल्लो लाग्ने क्रममा अब अन्तिम आश्रय बिन्दु के हो त भन्ने सन्दर्भमा हामीले चाहिँ विभिन्न एउटा धार्मिक मठ मन्दिरहरू, विभिन्न तीर्थहरूमा हामी जाने गर्छौँ। त्यहाँ गएर भगवानका नाम संकीर्तन, भगवानका कथा प्रवचनहरू सुनेर आफ्नो जीवनलाई चाहिँ कृतार्थ पार्ने गर्दछौँ र त्यसो भएको हुनाले एउटा यो देवभूमि भनेको एउटा आस्थाको केन्द्रबिन्दु हो, आनन्द र आनन्दको केन्द्रबिन्दुका रूपमा रहेको हामी पाउँछौँ। यो हजुरहरूको पालामा चाहिँ गुण कीर्तनलाई बढी प्राथमिकता दिइन्थ्यो कि नाम सङ्कीर्तनलाई बढी प्राथमिकता दिइन्थ्यो? अब यो वास्तवमा कलौ केशव कीर्तनाथ भन्ने एउटा भगवानको चाहिँ बाणी रहेको छ, जसअनुसार भगवानको चाहिँ नाम सङ्कीर्तनलाई नै बढी एउटा महत्त्व दिँदै आएको छ र भगवानको नाम सङ्कीर्तन नै एउटा मुक्तिको उपाय हो, मोक्षको उपाय हो भन्ने हाम्रा धार्मिक ग्रन्थहरूले बताएका छन्। पक्कै पनि यो हजुरले थोरै कल्पवासको कुरा गर्नुभयो। कल्पवास भनेको चाहिँ वास्तवमा के रहेछ? वास्तवमा कल्पवास भन्नाले एउटा आध्यात्मिक चिन्तन गर्ने एउटा स्थल हो। आध्यात्मिक चिन्तन गर्नको लागि धार्मिक
कर्महरू गर्नका लागि एउटा देवभूमिमा आएर बस्ने कार्यलाई नै हामीले चाहिँ कल्पवास भनेर भन्छौँ। गुरुदेव हजुर एउटा संस्कृतको एउटा विद्वान पनि हुनुहुन्छ, आध्यात्मिक चिन्तनको व्यक्ति पनि हुनुहुन्छ। हजुरहरू त यो अवस्थासम्म आइसक्नुभयो। अब भोलिको सन्तति राम्रो भयो भने पक्कै पनि राष्ट्रले पनि, समाजले पनि, व्यक्तिले पनि असल काम गर्दै जान्छन्। भोलिका सन्ततिहरू कस्ता भइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ हजुरको एउटा धार्मिक बुझाइमा? यहाँको महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। त वास्तवमा बालबालिकाहरूलाई सबैभन्दा पहिले हामीले एउटा नैतिक र आध्यात्मिक संस्कारको विकास गराउनुपर्छ र त्यो विकास गराउने सन्दर्भमा आफ्नो घर परिवारको चाहिँ नि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अहिले पश्चिमी संस्कृतिले बालबालिकाहरूलाई पनि धेरै जगडेको छ। यहाँहरू सबैलाई चाहिँ नि थाहा नै छ र आफ्नो धर्म संस्कृति प्रतिभन्दा पनि पाश्चात्य धर्म र संस्कृतिले बढी जगडेको अवस्थामा हामीले आफ्ना बालबालिकाहरूलाई एउटा प्रारम्भ कालदेखि नै आफ्नो हिन्दू धर्म र संस्कृतिप्रति विशेष एउटा रुचि जगाउनु पर्ने हुन्छ र नैतिक र आध्यात्मिक संस्कारहरू चाहिँ नि बालबालिकाहरूलाई चाहिँ दिनुपर्ने हुन्छ र त्यो भयो भने वास्तवमा बालबालिकाहरूमा एउटा नैतिक संस्कार बढ्दै जान्छ। अहिले नेपालमा बलि प्रथाको चाहिँ नि आधिक्यता रहेको छ र यो बलि प्रथालाई पनि हटाउँदै चाहिँ जानुपर्छ। बिस्तारै बिस्तारै त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ। किन भन्दा हाम्रो धार्मिक संस्कारले कुनै पनि जीवको हत्या गर्न हुँदैन भन्ने रहेको छ र कुनै बलि चढाएर कुनै देवदेवताहरूले स्वीकार गर्ने पनि होइन। त्यसो भएको हुनाले र वास्तवमा बलि भन्यो के हो त भन्दा आत्मसमर्पण हो र हामीले चाहिने आफ्नो आत्मालाई भगवानप्रति समर्पण गर्नु नै के हो त भन्दा बलि हो। त्यसो भएको हुनाले यसलाई हामीले विशेष चासोको विषयका रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। बालबालिकाहरूलाई एउटा नैतिक संस्कारहरू दिने, धार्मिक संस्कारहरू हामीले दिनुपर्ने हुन्छ र विभिन्न एउटा भगवत सम्बन्धी कथाहरू छन्, देवी देवताहरूका कथाहरू छन् र ती कथाहरूलाई बालबालिकाहरूलाई सुनाउनु पर्ने हुन्छ र त्यसबाट उनीहरूको चाहिँ नि एउटा संस्कार चाहिँ नि बस्दै जान्छ र संस्कार बसिसकेपछि उनीहरू र त्यो संस्कारप्रति परिपक्व पनि हुँदै जान्छन् र त्यसपछि चाहिँ एउटा आध्यात्मिक र धार्मिक भावनाको विकास भएपछि जीवन चाहिँ नि एउटा सफल बन्छ भन्ने मेरो विचार रहेको छ। पक्कै पनि समय र संवादको लागि गुरुदेवलाई सश्रद्धा सभक्ति नमन गर्न चाहन्छु। मेरो पनि यहाँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ। यहाँले जुन प्रश्नहरू उठाउनु भयो ती प्रश्नहरूप्रति जानी नजानिकन मैले केही चाहिँ नि उत्तर मैले यहाँलाई चाहिँ प्रदान गरेँ र यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि। राधे श्याम। राधे श्याम। राधे श्याम।